जुन मञ्चमा जुन लाइनमा सम्माननीय प्रधानमन्त्री जी बस्नु भएको छ त्यही लाइनमा यो देशका आम नागरिकहरु पनि बस्नु भएको छ सामान्य वडा अध्यक्षलाई देखि लिएर देशका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि संचार माध्यम र संचारकर्मी वरपर चाहिएको छ अति आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरु सम्माननीय प्रधानमन्त्री ज्यू उपस्थित मन्त्री ज्यूहरु विभिन्न पेशा र व्यवसायलाई प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएका आदरणीय अतिथि ज्यूहरु र टेलिभिजनमा हाम्रो वर्ल्ड प्रीमियर हामीलाई विश्वभरिबाट हेर्नु भएका आदरणीय दर्शक महानुभावहरु ग्यालेक्सी 4K को निमन्त्रणा स्वीकार गरी हामीलाई आशीर्वाद प्रदान गर्न उपस्थित रहनुभएका तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु स्वागत आदरणीय दर्शक महानुभावहरु हामीले कार्यक्रमलाई आफ्नै ढंगमा प्रस्तुत गर्ने जमर्को गर्यौं यसलाई स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छु यसर्थमा यहाँ उपस्थित रहनुभएका सबैजना हाम्रा लागि बराबर हुनुहुन्छ सम्पूर्ण नेपालीहरु मिडियाका आँखाबाट बराबर हुने भएका हुनाले संयुक्त रूपमा हामीले सबैलाई आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्यौं हाम्रो यो प्रयासलाई स्वीकार गरिदिनु होला हामी एकै भएर कुनै फलक नपाएर संयुक्त रूपमा सबै विशेष भएर आसन ग्रहण गरेका छौं र आज विशेष गरेर पहिलो रोमा नै हामीले त्यस्ता व्यक्तिहरूलाई राखेका छौं जो वास्तविक नेपालका भूमि मान्छेहरू हुन् जसका मुद्दा उठाउन भनेर हामीले टेलिभिजनमा कार्यक्रम सुरु गर्यौं र त्यो कार्यक्रमलाई भूमि मान्छेहरूले नै माया गरिदिएर आज हामी एउटा सिङ्गो टेलिभिजन यहाँहरू समक्ष प्रस्तुत गर्ने पाइलासम्म आइपुगेका छौँ यहाँ विभिन्न मजदुरी गरेर जीवनयापन गर्ने व्यक्तिहरू प्रधानमन्त्रीज्यू सँगैको फ्रन्ट रोमा हुनुहुन्छ बालुवा चालेर जीवनयापन गर्ने मानिसहरू पनि पर होइन अगाडि हुनुहुन्छ फ्रन्टमा हुनुहुन्छ सँगै एउटै रोमा विशिष्ट अति विशिष्ट अथवा सर्वसाधारणको त्यो पर्खाललाई अलिकति पनि भत्काउने कोसिस हामीले आज गरेका छौँ जनता र जनप्रतिनिधि र विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई फरक नगरिकन एउटै रोमा अगाडि सारेर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ यसको अर्थ हो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू हाम्रो पहिलो हेडलाइन हाम्रो फर्स्ट हेडलाइन हुन्छ त्यसकारण जुन मञ्चमा जुन लाइनमा सम्माननीय प्रधानमन्त्रीजी बस्नुभएको छ त्यही लाइनमा यो देशका आम नागरिकहरू पनि बस्नुभएको छ म यहाँ रहनुभएका एउटै लाइनमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै उहाँहरू आउनुभएको छ र यसको अर्थ हामीले संसारकर्मले राजनीतिले यो वर्गलाई छुटायो र सबै पछाडि लगेर राखिदियो भने साँच्चै नै यसले मुलुकको विकास गर्न सक्दैन भन्ने एउटा सन्देश जाओस् भनेर हामीले हाम्रो तर्फबाट यो सानो प्रयास गरेका हौँ यो छेडखानी होइन यो वास्तविकतालाई एकपटक सम्झाउने कोसिस हामीले गरेका हौँ कि जसको हेडलाइन हामी सञ्चार माध्यमहरूले सधैँ प्रस्तुत गरिरह्यौँ र जसको हेडलाइनलाई हामीले पछाडि लगेर हाल्यौँ त्यो हेडलाइन अगाडि आउन सक्यो भने ती मानिसहरूको मुद्दा ती मानिसहरूलाई अगाडि सार्न सक्यौँ भने मात्र हामीले मुलुकको समग्र विकासको कुरा गर्न सक्छौँ सबैले त्यो विकासको स्वाद चाख्न पाउँछन् भन्ने विश्वास हामीले लिएका छन् हामीले लिएका छौँ र ग्यालेक्सी 4K आफ्नो प्रसारणमा आम सर्वसाधारणलाई पहिलो नम्बरमा राख्नेछ र नेपालको राजनीतिले पनि आम सर्वसाधारणलाई पहिलो नम्बरमा राखिदियोस् भन्ने बिन्ती पनि म आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा बिसाउन चाहन्छु ताकि कोही पछाडि नपरोस् बराबर राख्न सकियोस् अझ उहाँहरूभन्दा पनि अगाडि राख्न सकियोस् यो एउटा सन्देशबाट यहाँहरूलाई स्वागत गर्दछु र सञ्चार माध्यमहरूको यो हुलमा अर्को सञ्चार माध्यम थपिएका टिका टिप्पणी पनि होलान् फेरि अर्को आयो भन्ने पीर व्यथा पनि होला तर सबैले यसै गरी तामझामका साथ यसै गरी प्रतिबद्धता व्यक्त गरेको तपाईँका कानले निरन्तर सुन्दै आइरहेका छन् त्यस कारणले के फरक होला र के पृथक होला भनेर त्यसै गरी हेर्ने दृष्टिकोण राख्नु तपाईँको गल्ती होइन स्वाभाविक रूपमा त्यस्तै देखिन आउँछ तर हामी महसुस गर्ने गरी तपाईँलाई आफ्नो टेलिभिजन मार्फत आफ्ना कार्यक्रमहरू मार्फत जानकारी अवश्य पनि गराउनेछौँ र विशेष गरेर सञ्चारकर्मी राख्ने हो भने सबैले आफ्ना आफ्ना पत्रकार र आफ्ना आफ्ना मुखपत्र अथवा आफ्नो प्रभावमा भएका सञ्चार माध्यमहरूलाई मात्र विश्वास गरिरहने हो भने आम जनताका मुद्दा र आम जनतातर्फ को जाने
कसले सुन्ने आम मान्छेका कुरा एक सामान्य वडा अध्यक्षलाई देखि लिएर देशका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि संचार माध्यम र संचार गर्ने वरपर चाहिएको छ आफ्नो तारिफ लेखाउन छपाउनका लागि भइरहेको यो दौडा दौडको बीचमा हामी कसैको भारी नबोक्ने गरी कसैप्रति कुनै पूर्वाग्रह नराख्ने गरी स्वतन्त्र रूपमा आएका छौँ यसलाई पुष्टि गर्नको निमित्त हाम्रा कार्यक्रमहरूले आगामी दिनमा पक्कै पनि बताउलान् त्यसको केही झलक हामीले आज पक्कै पनि देख्ने नै छौँ र म फेरि पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र जाँदा जाँदै यही भन्न चाहन्छु कि हामीले ग्यालेक्सी 4K सकेसम्म सबै मानिसहरू अटाउने एउटा संसार माध्यमको रूपमा विकास गर्न खोजेका छौँ केही नयाँ प्रयोगहरू गरेका छौँ उच्च स्तरीय रियालिटी सोहरूलाई समावेश गरेर हामीले प्रविधिको उच्च प्रयोग गर्ने कोसिस गरेका छौँ देशैभरि हाम्रो न्युजको सञ्जालले गर्दा तपाईँले आफ्ना ठाउँ आफ्ना गाउँका समाचारहरू कुनै पनि छुटाउनु हुने छैन त्यसलाई परिपक्व ढङ्गले कसैको पक्ष नलागि हामी प्रस्तुत गर्ने जमर्को गर्दछौँ हामीले हाम्रो कार्यस्थललाई पनि अत्यन्त समावेशी बनाएका छौँ विभिन्न क्षेत्र वर्ग लिङ्गका मानिसहरूलाई समावेश गरेर असाध्यै फुलबारी जस्तो टिम बनाउने कुरामा हामी कटिबद्ध भएर लागेका छौँ हामीले हुनसके जति ठाउँमा फ्रन्ट डेस्क लगायतका ठाउँहरूमा विभिन्न शारीरिक अपाङ्गता भएका हुनु वा विशेष क्षमता भएका व्यक्तिहरूलाई मात्रै काममा राख्ने निर्णय गरेका छौँ हाम्रो नीति नै यही छ देशैभरि रहेका जहाँ जहाँ जुन जुन ठाउँमा यस्ता व्यक्तिहरूले काम गर्न सक्नुहुन्छ उहाँहरूलाई हामीले पहिलो प्राथमिकताका रूपमा अगाडि सारेका छौँ र धेरै कुरा भन्न मन थियो तर भन्नु पर्दैन होला किनभने प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारणमा आइसकेको छ मैले भन्न छुटाएका चिजहरू टेलिभिजनका पर्दामा पक्कै पनि देखिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र अर्को एउटा कुरा नछुटाइकन भन्न चाहन्छु जाँदा जाँदै कि विशेष गरेर सञ्चार माध्यमले राजनीतिज्ञहरूलाई पक्ष लिने हो कि अथवा व्यापार व्यवसाय गर्ने विभिन्न बिजनेस सेक्टरको पनि एउटा ठुलो चासो रहन्छ कि यो सञ्चार माध्यमलाई विज्ञापन नदिने हो भने यसलाई चाहिँ आफ्नो पक्षमा नराख्ने हो भने त हाम्रो करोडौँ करोडौँको व्यापारलाई अप्ठ्यारो पार्ने हो कि भन्ने चिन्ता प्राय भएको देख्दछु ग्यालेक्सी 4Kसँग तपाईँले त्यस्ता भय राख्नुपर्ने छैन हाम्रा मानिसहरू तपाईँकोमा विज्ञापन माग्न आएछन् भने तपाईँको कार्यक्रम राम्रो छैन नराम्रो कार्यक्रम भएको टेलिभिजनमा विज्ञापन दिन्न भनेर त्यो एक कप चिया पनि नखुवाई फिर्ता पठाइदिनु होला त्यसमा मलाई खुसी हुनेछ तपाईँको डर विकास र संसार माध्यमलाई हाउबुझी बनाउने युगलाई अन्त्य गर्ने प्रतिबद्धता पनि हाम्रो यसै साथ प्रस्तुत गर्न चाहन्छु अन्त्यमा आम सर्वसाधारणको विषयवस्तुलाई उठाएर मैले सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरेको छु त्यो कार्यक्रम मार्फत यहाँहरूले पक्कै पनि अझ बढी आम सर्वसाधारणका विषयवस्तुहरू हेर्न पाउनुहुनेछ र अझ बढी प्रखर भएर हामी प्रस्तुत हुनेछौँ यो सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू समावेश गरेका छौँ जसका बारेमा केही बेरमा जानकारी दिने नै छौँ भन्न मन धेरै थियो तर आज बाट मुखले भन्दा पनि टेलिभिजनको स्क्रिनमा मोबाइलको एप्लिकेसनमा र विभिन्न माध्यमबाट हाम्रो आवाज तपाईँ समक्ष पुगोस् र तपाईँ आम दर्शक महानुभावहरूले नै हामीलाई मूल्याङ्कन गर्नुहोस् भन्ने चाहना राख्दै फेरि एकपल्ट यो हलमा उपस्थित सबैजनालाई स्वागत गर्न चाहन्छु नमस्ते सर है अनि ल कोविड लाइक